वेल गाइज अहिले चाहिँ वेदर एकदम स्ट्रिम भइसकेको छ होइन पानी पर्दैछ हामी क्याम्पिङको लागि रेडी भइसकेको छौँ गाइजहरू यहाँ रेडी छ लिनु भाइ यस दाइ रेनकोट लगाएर रेडी भइसकेको छ हाम्रो एक्सट्रिम वेदरको कारणले गर्दाखेरि चाहिँ रेनकोट लगाउने अवस्था छ होइन एक्सट्रिमै राइड हुनेवाला छ हाम्रो सबै आमामा निलो निलो भएछ यसको चाहिँ ब्लु सिटी भन्छ नि ल मोडाएर पित्यो टेक्नु भइहाल्यो झन्ड गइसक्यो है बिस्तारै गयो बिस्तारै बिस्तारै गाइज बिस्तारै हामी फाइनल्ली चाहिँ आइसक्यो होइन गाइज तर कुनै पनि कलेज खाली छैन रहेछ हो सामानहरू चाहिँ हामी राखौँ भनेको ए नम्बर त छैन त मसँग त ए साँच्ची उयो भगत दाइ उयसमा आउँछ होइन सफारीमा कल गरेर बोलाऊँ होइन अनि सफारीमा सामान राख्नुपर्छ हाम्रो भगत दाइ विकास दाइ लास्ट भिडियोको जस्तो सिनेमेटिक चाहिँ हुँदैन यो पालि लास्टमा त खतरा एन्ट्री भएको थियो नि हेरेको नि त फेरि खतरा एन्ट्री भएको थियो दाइको स्लो मोसन है पछाडि फेरि त्यस्तो बनाउनु पर्छ एउटा दाइ उयो टी सर्ट ल्याउनु भयो ल धन्यवाद म चाहिँ सावन लाइभ मात्र बसेको चाहिँ आज लाइभ देख्नु पाइयो साक्षात्कार गर्नु पाइयो काम हुँदैछ गाइज ल गाइज खानेकुरा चाहिँ होइन आइपुग्यो अनबक्सिङ गरौँ ल डाइरेक्ट इम्पोर्ट फ्रम अफ्रिका उयो मुकबाङ ल यो ढुङ्ग्री वाट इज दिस दिस इज विमल नमकिन दिस इज 1225 कोक गम्बो यो सबै कुरा अमेजोनको एफिलिएट लिंक वाउ हैन वासना and tasty yummy these are piro papad yes finger chips finger licking good they are यो भटबटे जडबटे यो पनि फिंगर चिप्स वाउ यो भनेको सिकर राइस यो भनेको चबाउने मेरो लागि हैन दाइ त मेरो लागि हैन दाइ सबै तिम्रै and yeah guys you can buy this all thing in the link provided in the description below दराजबाट आउँछ ल अहिले चाहिँ गाइज हामीले यो सेल्टर भेटेको छौँ भाइ खाली एक खाजाको व्यवस्था भइसकेको छ लिएर आइसक्यौँ हामीले एउटा प्लास्टिकमा हाल्नु अब हामी खाने छौँ बर्थडे ट्रिट भनेर यति भएन हामीले नि माल पानी त लिएर आएको अब के बर्थडे ट्रिट भनेर आएको विकास दाइको बर्थडे ट्रिट भने पनि सकेला जस्तो त अर्को यही भएको हाम्रो गाइज ओके सोप चोको मिठो छ त हौ कुक त गुलियो रहेछ कसले पकाएको है कस्तो गुलियो क्या गुलियो छ है मिठो रहेछ भर्खर डेट एक्सपायर हुन आँट्यो जस्तो लाग्यो सुगर रहनुभयो कस्तो लाग्यो कस्तो अनुभव छ हजुरको नामी स्कुटर यहाँ राख्छ हैन हामी तिरपाल चाहिँ यसरी बार्छौं अनि हजुरले सुगर रहनुभयो कस्तो अनुभव भइरहेछ रिलिफ भइरहेछ हो र एकदम यता खुल्यो भने यता हाम्रो यहाँ टेन्ट लगाउने काम हुँदैछ गाइज लगाइस अहिले चाहिँ यहाँ हामीले तिरपालहरू बान्दैछौँ है माथिको भइसक्यो अहिले अलिक वाटरप्रुफ गर्नको लागि यहाँ पनि बान्दैछौँ यताउता देखाउँदा हामीले यहाँदेखिको होइन
यो यता परसम्म चाहिँ कभर गरेको छौँ अब यहाँनिर चाहिँ हामीले सुत्नेहरू ठाउँहरू हुन्छ यति चाहिँ हामी ओपन राख्छौँ बिकज हामीलाई नाइटको भ्यू चाहियो नाइटको भ्यू चाहियो हावा चाहियो यतिको वरिपरि छेक्यो भने त यति गुम्सेर गरेर मर्यो सोच्दा पुगिहाल्छ नि होइन ल कहाँ होला घर बाह्र कहाँ होला गाउँ चिठी लेखी पठाउँला है के हो तिम्रो नाम चिठी लेखी पठाउँला है के हो तिम्रो नाम कहाँ होला घर बाह्र कहाँ होला गाउँ हिमाचली पल्लोपट्टि के गाइस यो चाहिँ हाम्रो अब डिनर टाइम है मकमा स्पुन छ त्यो स्पुन पखाला हियर इज आवर डिनर भाइ यहाँ हाम्रो निरज ब्रो सुरज ब्रो यता हाम्रो सुरज दाई यता हाम्रो ईशान भाइ यता हाम्रो भगत दाई गयो भनेर राम्रो हुँदैन भगत दाइ आज अनि गाइस खोइ चम्ची पखालिएन हैन हाम्रो डिनर टाइम लागेको छ जाऊ हैन लाइकमा मलाई अनि उसको घर पनि हेर खै तातो छ तातै रहेछ त पुरै अब मासु सर्भ गर्दै हुन्छ हाम्रो सुरज दाइले है एकपल्ट रहेछ नि त भाँडामा तातो बस्नु अहिले ओके हाल्छु हैन केटाहरु थप्दै थप्दै खाऊ ल ओके ल खाइसकेपछि पनि थप्दैन बगत एक दिन अहिले निन्द्रा लाग्दिएको दाइ तपाईलाई टिकटकमा लाइभ बस्नु दाइ हाम्रो त्यसो छिटो निन्द्रा नलाग्नु पर्ने त मलाई फलमासु सबै फलमासु हुन्छ कुखुरामा के लाग्यो दाइ कोकले माथिसक्यो हो रहेछ हैन उ पुराउन आन अनि त्यसपछि ढ्याकड हल्दिदिनु पाइहाल्छ तपाईँ सुते पनि होइन यहीँ सुत्नु क्या दाइ के छ हौ के एउटै मासु मात्र ल्याएको अरू त के ल्याउनु त भन त यतिले नै पुगिहाल्छ त दाइ मासु कति खाइसक्नुहुन्छ एकचोटिमा खासै धेरै त सक्दिनँ है तर आफै खायो भने चाहिँ मलाई 3-4 पिस पनि पुगिहाल्छ कुकुरलाई दिनुपर्छ भोलि तर यसरी पार्टी सार्टीहरू यसरी भोजसोजमा भयो भने चाहिँ 3-4 किलो त आरामले बजाइन्छ साथ दिया कर चली गई बादल भी गरज कर बरस गए पर उसकी एक झलक को हम एक हुस्न का मालिक तरस गए कब प्यास बुझे इन आँखों की दिन रात ये रुखड़ा रहता है मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है अफसोस है कि वो हमसे कुछ उखड़ा रहता है मेरे सामने वाली खिड़की पे एक चांद का टुकड़ा रहता है त्वाम यही निंद्रा यही त्वाम बिना सुप्रिये निंद्रा नहीं तो राम नहीं त्वाम बिना सूर्योदय तब मम तम एक प्राणम किंकुरियाम गायामि नित्यानि वामानि लिख्यानि तब कृत किंकुरियाम सानहि मम जीवनी आगच्छ सानहि मम हृदयं चोरया धीरे धीरे से मेरे जिंदगी में आना धीरे धीरे से मेरे दिल को चुराना क्यों ना हम तुम चले मेरे से रस्तों पे नंगे पाँव चल भटक लेना बाबू क्यों ना हम तुम चले
Hey guys, what is up? A very good morning from Rasa Taal. अरु कुरा केही भन्नुभन्दा अगाडि चाहिँ सुरुमा म यहाँको प्लेस देखाउँछु है। Just see this view. The beautiful देखिरहेछ। त्यसरी बिहान बिहान खाली खुट्टाले घाँसमा हिँड्दाखेरि स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ है। कहाँसम्म पुग्यो त गाइस? रसा तालको मुहान अवलोकन गरेर आएको। रसा तालको मुहान अवलोकन। म त केटाहरू त बिहान बिहानै फोटोसुट गर्नु पो हिँड्दैछ क्या भन्छ नि। अहिले हिँड्नुपर्छ इलेक्सन न ठ्याक्क घाम नआउने ल्याएपछि हो यहाँ ठाउँ त दामी रहेछ नि त फोटो हान्ने ठाउँ अरे क्या है। हेर्नु मजा अन्त यो साइडतिर पनि म कहिले आएको थिइनँ क्या। अरू बेला त अब अगाडि नै हुन्छ नि त हामी त। सही रहेछ जस। यु क्यान सी गाइस, हामीले हिजो क्याम्पिङको लागि चुज गरेको कटेज चाहिँ यही हो है। हामीले यसमा वाटर प्रुफिङ पनि गरेको छौँ है, साइड साइडमा यो तिरपालहरू लगाएर। अनि राति मच्छर धेरै आउने भएकोले गर्दाखेरि चाहिँ झुलको पनि व्यवस्था थियो। के छ अब इसान भाइ एकदम बौला जस्तो भइरहेछ अहिले। बिहान उठेर स्लिप सुत न, घर गएर रातभरि सुतेको छैन तास खेल्दै बस्नेको है। यहाँ चाहिँ हामीले लुगाहरू पुरै सुकाएर राखेको थियौँ है। पुरै हुन्छ नि घर जस्तै माहौल बनाएको थियौँ क्या हामीले। राति हामीलाई लाइट सोर्स चाहिँ यो भएको थियो है। अहिले यसको चार्ज पनि सकिसकेको छ राति नै। भूतले हामीलाई तर्सेर राति झन्नै हामी त उडेर फेरि एउटा होइन यहाँ हाम्रो नेसनल फ्ल्याग यो चाहिँ हाम्रो कहिले पनि छुट्दैन है। एकदम घर जस्तो माहौल बनाएर हामी बसेको। यस्तो रमाइलो भयो। यता चाहिँ पुरा फोटोसुट चलिरहेको रहेछ गाइस। अनि यता हाम्रो कफी टाइम। कुन एउटा लिएँ मैले? यो लिएको छु मैले। हाम्रो सुरज दाई र यता हाम्रो निरज दाई दुईजना मिलेर कफी रेडी गरिसकेको छ। यहाँ छ हाम्रो इसान भाइ। हेलो। इसान भाइले बिस्कुट अनि चिप्स बोकेर ल्याइसकेको छ। अब हामी यो कफी टेस्ट गर्छौँ। दामी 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 रहेछ। के भन्छ अलिअलि खरानी। ल अब हाम्रो ब्याग्सहरू चाहिँ मिलाइहालौँ है। अब यसलाई यहाँ एकछिन राखिदिउँ। सब रेडी भइसक्यो। मैले पनि ब्याग स्याग बोकिसकेँ। ल ब्रदर अब हामी फेरि भेट्नुपर्छ। हाम्रो कबिर सिंह दाई दाई अब हामी नेक्स्ट टाइम फेरि भेट्नुपर्छ है। हाम्रो जस्ट क्याम्पिङ बवाल भयो नि त। कति दामी। ल गफिन्छौ सुरज दाई चल्दिउँ है। ल यो ब्याग तपाईँ अगाडि बोकिहाल्नु भयो। निक्लियोले म पछाडि राख्छु। किसन भाइ ल अन्त अब जाने नि त। स्टार्ट गर्दै गर नि, तिम्रो टाइम लाग्छ नि त। गाइस वी ह्याड बब्बाल फन है। अब चाहिँ हामी फर्किन्छौँ। एन्ड के भन्छु भने भिडियो कस्तो लाग्दैछ मेरो लाइक कमेन्ट होइन। सी यु गाइस इन द नेक्स्ट वान।
भएकै छैन भिडियो गरिरहेको छु भाइ आऊ भिडियोको लागि पनि राख्नु पर्यो नि त